मलाई फेसबुक मेसेन्जर इमेलमा धेरैको रिक्वेस्ट आयो ल्यापटपमा पनि कसरी बोलेर नेपाली टाइपिङ गर्न सकिन्छ भनेर। तपाईहरुको यस्तो अनुरोधले लाग्छ कि मैले दिएको केही समयले तपाईको समयको सदुपयोग भइरहेको छ र मेरो समय तपाईहरुलाई काम आइरहेको छ। तपाईहरुको प्रतिक्रिया आएन भने निराश भएर च्यानल बन्द गरौँ कि भन्ने सोच आउँछ। कमेन्ट गर्दै गर्नुहोला। सुधार्नु पर्ने विषय निर्धक्क भएर बताउनु होला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हौसला पनि प्रदान गर्नुहोला। ल अब सुरु गरौँ आजको भिडियो। ल्यापटपमै बोलेर नेपाली टाइपिङ कसरी गर्ने। मैले ल्यापटपमा बोलेरै टाइपिङ गर्न कतिको भरपर्दो हुँदो रहेछ भनेर पत्रिकाको एक हरफ पढ्ने छु। हेरौँ कतिको राम्रो र शुद्धसँग टाइप गर्छ। त्यसपछि टाइप गर्नुपर्ने सेटिङहरू र कसरी गर्ने भन्ने तरिकाबारे बुझौँला। प्रकृतिको वरदान अचम्मको छ। सुन्दरताको बयान गरेर सकिन्न। गहिरेर हेर्दा जाँदा मनमा विभिन्न कुरा खेल्ने सकारात्मक वा नकारात्मक मान्छेलाई जीवन जिउने कला सिकाउँछ प्रकृति। पत्रिकाको एक हरफ मैले तपाईहरुलाई भर्खरै पढेर देखाएँ र यसले टाइप पनि गर्यो। लगभग यसले 100% नै शुद्धता सहित लेखेको थियो। तपाईहरुले हेर्नुभयो। र अब हामी ल्यापटपमा अथवा कम्प्युटरमा बोलेर कसरी टाइप गर्ने भन्ने सिक्छौँ। यसको लागि तपाईहरुले आफ्नो ल्यापटपमा अथवा कम्प्युटरमा चाहिँ गुगल क्रोम ब्राउजर डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लागि अरु ब्राउजरले चाहिँ सपोर्ट गर्दैन। फर्स्ट तपाईहरुले गुगल क्रोम ब्राउजर डाउनलोड गरिसकेपछि लिंकमा गएर docs.google.com टाइप गरेर इन्टर गर्नुस्। यसरी इन्टर गरिसकेपछि गुगलको एउटा डकुमेन्ट फाइल खुलेको छ जसमा गएर मैले चाहिँ ब्ल्याङ्कमा गएर तपाईहरुले नि ब्ल्याङ्कमा गएर क्लिक गर्नुस्। यसमा गएर ब्ल्याङ्कमा गएर क्लिक गरिसकेपछि गुगलको एउटा डकुमेन्ट यसरी ब्ल्याङ्क डकुमेन्ट खुलेको छ। अब हामीले भोइस टाइप गरेर नेपालीमा लेख्नको लागि फर्स्टमा टुल्समा गएर क्लिक गर्नुस्। मैले देखाएको छु। टुल्समा गएर क्लिक गर्नुस्। टुल्समा गएर क्लिक गरिसकेपछि भोइस टाइपिङ भन्ने अप्सन छ त्यसमा गएर क्लिक गर्नुस्। भोइस टाइपिङमा गएर क्लिक गरिसकेपछि यतापट्टि साइडमा चाहिँ एउटा माइकको जस्तो सिम्बल आएको छ र माथि चाहिँ ल्याङ्ग्वेज देखाएको छ। त्यहाँ इङ्ग्लिश युएस छ। त्यसमा गएर नेपाली चुज गर्नुस् जुन चाहिँ लास्टमा छ। मैले यहाँ नेपाली चुज गरेँ। यसरी नेपाली राखिसकेपछि यहाँ माइकमा गएर एकचोटि क्लिक गरिदिनुस्। अब यसमा गएर यसरी क्लिक गरेपछि तपाईहरुले चाहिँ यहाँ जे बोल्नुहुन्छ त्यो चाहिँ त्यहाँ टाइप हुन्छ। यति भन्दै हाम्रो आजको यो भिडियो यही समाप्त भएको छ। तपाईहरुलाई हाम्रो यो भिडियो के कस्तो लाग्यो? तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रियाको लागि म एकदमै आभारी छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। र अर्को भिडियोमा हामी छिट्टै भेट्ने बाचाका सहित आजलाई तपाईहरुमा बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।